एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ। हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएका छन्। आफ्नै उम्मेद्वार उठाएको नेकपा एमाले र तटस्थ बसेका रापरपा र नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलले पौडेललाई मत दिए। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रसहित 7 दलका नेताहरू पौडेलको समर्थक प्रस्तावक बसेका थिए। अन्तिम समयमा प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपले समेत पौडेललाई मत दियो। प्रचण्डलाई प्रधानमन्त्री बनाउने क्रममा 10 पुसमा बनेको सहमतिमा माओवादी केन्द्र टिकेको भए एमाले उम्मेद्वार राष्ट्रपतिमा सहजै चुनिने अङ्कगणित थियो। संसदको एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा साथै जनमत र नागरिक उन्मुक्ति पार्टीसहित स्वतन्त्र सांसद समेत भएको त्यो गठबन्धनसँग प्रष्ट बहुमत थियो। तर त्यो गठबन्धन 2 महिना पनि टिकेन, किनकि संसदको तेस्रो दल माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएपछि राष्ट्रपति काङ्ग्रेस र एमालेका लागि प्रतिष्ठाको विषय बन्यो। राष्ट्रपति चुनावलाई लक्षित गरेरै काङ्ग्रेसले आफ्नो नेतृत्वको गठबन्धन छाडेर एमालेतिर गएको 16 दिनमै पुस 26मा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दियो। प्रधानमन्त्री भएपछि गठबन्धनमा केपी शर्मा ओली हाबी भएको प्रचण्डको गुनासो थियो। एमाले आफ्नो विश्वास पात्रलाई राष्ट्रपति बनाएर कुनै बेला पनि अप्ठ्यारोमा पार्ने त्रास रहेको प्रचण्डलाई काङ्ग्रेसको विश्वासको मतले भने ठूलो बल दिएको थियो। त्यो भएले बच्ने विकल्पमा माओवादीले संस्थागत रूपमै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताउँदै आएको थियो। त्यसयता प्रधानमन्त्री प्रचण्ड 10 पुसको सहमति छाडेर काङ्ग्रेसतिर खुल्दै गएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्न प्रस्ताव गरे। तर उनी बन्न तयार भएनन्, बरु काङ्ग्रेसलाई नै राष्ट्रपति बनाउन सहमति गर्न तयार भए। 12 फागुनमा बालुवाटारमा बसेको 8 दलको बैठकमा प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव राखे। नेपालसहित सबैले सहमति जनाएका थिए। यो निर्णयबाटै रामचन्द्र राष्ट्रपति बन्ने बाटो खुलेको थियो भने राष्ट्रिय राजनीति काङ्ग्रेसको पोल्टामा गएको थियो। आज हामी रामचन्द्र पौडेल को हुन्, उनको राजनैतिक जीवनीसँगै अन्य 2 राष्ट्रपतिको कार्यकाल कस्तो रह्यो, यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, 2001 साल असोजमा तनहुको रिस्ती गाउँपालिका स्थित बाहुन पोखरामा जन्मिएका पौडेल 16 वर्षमै राजनीतिमा लागेका हुन्। 2017 सालमा तत्कालीन राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर राजनीतिमा होमिएका पौडेल 6 दशकको राजनैतिक यात्रापछि आज भने मुलुककै अभिभावक बनेका छन्। नागरिकले लोकतान्त्रिक स्वतन्त्रता र अधिकार नपाई देशले उन्नति गर्न सक्दैन भनी लडाईँमा होमिएका व्यक्तित्व हुन् रामचन्द्र पौडेल। उनले प्रारम्भिक जीवनमै बहुदलका निम्ति विद्यार्थी आन्दोलन र झण्डा उठाएका हुन्। नरम स्वभावका नेताको छवि बनाएका रामचन्द्र पौडेलले लोकतन्त्रका लागि 14 वर्ष जेल जीवन बिताएका छन्। गाउँको विकटता, पछौटेपन र प्राकृतिक विपद देखेर त्यो अवस्था परिवर्तन गर्न राजनीतिमा लागेका नेता हुन् पौडेल। विक्रम सम्वत 2001 सालको असोजमा तनहुको रिस्ती गाविस स्थित बाहुन पोखरामा जन्मेका पौडेल 16 वर्षको उमेरदेखि नै राजनीतिमा लागे। नेपाली काङ्ग्रेसद्वारा सञ्चालित 2018 को सशस्त्र क्रान्तिमा पौडेलले सहभागिता जनाएका थिए। 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनका एक अभियन्ता पौडेल 2023 सालमा सरस्वती क्याम्पसका विद्यार्थी युनियन सभापति निर्वाचित भएका थिए। 2024 सालमा उनी प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिवमा निर्वाचित भए। 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापनामा पौडेल पनि सहभागी थिए र उनी संस्थापक केन्द्रीय सदस्य बने। त्यस्तै 2040 सालमा पौडेललाई काङ्ग्रेसले केन्द्रीय प्रचार समितिको संयोजक बनायो। 2044 सालमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका पौडेल त्यसयता निरन्तर केन्द्रीय समितिमा छन्।
पञ्चायतको अन्त्य भई 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि पौडेल 2048को निर्वाचनमा तनहुँ 1बाट संसद सदस्यमा निर्वाचित भए। त्यसपछि बनेको सरकारमा स्थानीय विकास मन्त्री भए। दोस्रो पटक 2049मा उनी स्थानीय विकास तथा कृषि मन्त्री बने। 2051 सालको मध्यावधि चुनावमा तनहुँ 2बाट सांसद निर्वाचित भए। 2051 सालको प्रतिनिधि सभामा सभामुख निर्वाचित भएर 5 वर्ष सेवा गरे। पौडेलले 2056 सालमा तनहुँ 2बाट संसद सदस्यमा तेस्रो पटक निर्वाचित भए र 57 सालमा उप प्रधानमन्त्री, गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हाले। 2062 सालमा काङ्ग्रेस महामन्त्री भए। माओवादी शान्ति प्रक्रियामा आएपछि पौडेल शान्ति सचिवालयको संयोजक पनि थिए। 2063 सालमा उनी शान्ति तथा पुनर्निर्माण मन्त्री भए, जुन सरकारमा माओवादी पनि संलग्न थियो। 64 सालमा उनी नेपाली काङ्ग्रेसको उपसभापति भए। सोही वर्ष सम्पन्न संविधान सभा चुनावमा तनहुँ 2बाट चौथो पटक निर्वाचित भए। 65 सालमा उनी नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा निर्वाचित भए। 70मा सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा तनहुँ 2बाट 5औं पटक निर्वाचित भए। 2074 निर्वाचनमा पराजित भएका उनी गत मङ्सिर 4मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा तनहुँ 1बाट निर्वाचित भएका हुन्। पौडेलले पञ्चायती राजतन्त्रका विरुद्ध सङ्घर्षका क्रममा 2019 देखि विक्रम सम्वत 2046 सम्म विभिन्न पटक गरी 13 वर्ष जेल जीवन बिताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर गरेका छन् भने संस्कृत साहित्यमा त्रिविबाटै शास्त्री पास गरेका छन्। उनी श्रीमती सहित 5 सन्तानका पिता हुन्। पौडेलका 3वटा पुस्तक प्रकाशित छन्। प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली काङ्ग्रेस के भन्छ, नयाँ सन्दर्भमा समाजवाद लगायतका पुस्तक उनका कृति हुन्। करिब 3 दशकसम्म संसदीय चुनावमा जित हात पार्दै आएका पौडेलको राजनीतिक जीवनमा एउटा कालो धब्बाका रूपमा रहेको छ प्रधानमन्त्री पदमा 17 पटकको पराजय। यद्यपि यो कालो धब्बा लाग्नुमा उनी स्वयं जति जिम्मेवारी छन् त्योभन्दा बढी तत्कालीन संवैधानिक व्यवस्था जिम्मेवार छन्। 2067 साउनबाट सुरु भएको प्रधानमन्त्रीको चुनावमा काङ्ग्रेसबाट पौडेल, माओवादीबाट प्रचण्ड र एमालेबाट झलनाथ खनालले संसदमा उम्मेदवारी दिएका थिए। तर संवैधानिक प्रावधान अनुसारको मत संख्या तीनै जनाले हासिल गर्न नसकेपछि 7 पटकसम्म 3 जनाबीच प्रतिस्पर्धा भयो। 8औं प्रतिस्पर्धापछि प्रचण्ड प्रधानमन्त्रीको दौडबाट आफै बाहिर निस्किए। त्यसपछि पौडेलले खनालसँग 17 पटक प्रतिस्पर्धा गरे। यो चुनावी श्रृङ्खलाबाट कुनै परिणाम आउन नसकेपछि निर्वाचन सम्बन्धी नियमावली नै परिवर्तन गरियो। अर्को चरणमा झलनाथले बाजी मारे भने रामचन्द्रको प्रतिस्पर्धा खेर गयो। विगतदेखि वर्तमानसम्म काङ्ग्रेस राजनीतिभित्र समन्वयकारी एवं मध्यमार्गी भूमिकामा रमाउँदै आएका पौडेल पटक पटक मन्त्री भएर सरकारमा गए, पार्टीमा महामन्त्री र उपसभापतिसम्म भए। तर सरकार र पार्टी दुवैतर्फको पहिलो स्थान हासिल गर्न भने अहिलेसम्म चुक्दै आएका थिए। प्रधानमन्त्री उठ्दा पनि 17 पटक हार्ने, संसदीय दलको नेता बन्न खोज्दा पनि हार बेहोर्ने, पार्टीको सभापति बन्नको लागि 2 पटक मैदानमा उत्रिँदा पनि पराजय मात्र हात पर्ने पौडेलले शीतल निवास भने एकै पटकमा प्रवेश गरेका छन्। घोडा चढ्ने मानिस लड्छ, पढ्ने मानिस फेल हुनु स्वाभाविकै हो भने झैं एक पटक असफल भए अर्को पटक कोसिस गर्दा सफल भइन्छ भन्ने गतिलो उदाहरण राष्ट्रपतिमा निर्वाचित भएर रामचन्द्र पौडेलले दिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री पदमा 17 पटकको पराजय बेहोरेर उनी काङ्ग्रेसमा उपसभापति र छोटो समय कार्यवाहक सभापति भए। पौडेलले पार्टी सभापतिमा जित्न सकेनन् भने 13औं महाधिवेशनमा देउबासँग पराजित भएका उनले 14औं महाधिवेशनमा पनि उठ्न चाहेका थिए। तर संस्थापन इतर समूहकै साथ नपाएपछि उनले उम्मेदवारी नै नदिने निर्णय लिएका थिए। पौडेलले राजनैतिक आन्दोलनका क्रममा पटक पटक गरी करिब 15 वर्ष जेल जीवन बिताएका छन्। लामो र अथक राजनैतिक सक्रियता उनको पुँजी हो। पटक पटक शासन सत्तामा पुग्दा पनि भ्रष्टाचार वा ठूला विवादमा नमुछिएका नेता पौडेल काङ्ग्रेसभित्र वैचारिक चिन्तन गर्ने नेताका रूपमा चित्रण गरिन्छ। आलोचकहरूले भने उनलाई परिवारवादबाट मुक्त हुन नसक्नु र सानो चित्त गर्नु उनको कमजोरी मान्छन्। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राष्ट्रपति पदको गरिमा र मर्यादा कायम राखिरहन
त्यो पदमा कस्तो व्यक्तिलाई आसीन गराइन्छ भन्नेले ठूलो भूमिका खेल्छ। राष्ट्रपति पदलाई सेरेमोनियन भनेर नामार्जन गर्न हुँदैन। राष्ट्रपतिको क्षमता संवैधानिक हो। उसलाई शक्तिहीन ठान्नु गलत बुझाइ हो। शक्ति त निकै नरम अवधारणा मात्रै हो। सर्वमान्य, विवादरहित, सक्षम र देशप्रति वफादार व्यक्ति राष्ट्रपति हुँदा उसको नरम शक्तिले जहिले पनि औपचारिक शक्तिभन्दा धेरै गुणा बढी हुन सक्छ। उसको दृष्टिकोणले देशलाई बलियो सङ्गठनमा रूपान्तरण गर्न सक्छ। चौथो कार्यकालको लागि तेस्रो राष्ट्रपतिका रूपमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएका छन्। 78 वर्षका पौडेल बिहिबार भएको चुनावबाट नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित भए। कलिलै उमेरमा राजनीतिमा लागेका पौडेल 5 दशक लामो राजनीतिपछि मुलुकको सर्वोच्च पदमा पुगेका हुन्। उनी गत मङ्सिर 4 मा भएको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। पौडेल राष्ट्रपति निर्वाचित भएसँगै उनले सक्रिय राजनीतिबाट बिदा लिनुपर्नेछ र उनको क्षेत्रमा 6 महिनाभित्र उपनिर्वाचन हुनेछ। पौडेलले एक पटक कार्यकारी पद प्रधानमन्त्री नै बनेर देश चलाउन चाहेको बताइरहेका थिए, तर तत्काल सम्भव नहुने देखेपछि उनी राष्ट्रपतितर्फ मोडिए र निर्वाचित पनि भए। नेपालको संविधान 2072 जारी गरेर प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव बिदा भए भने दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल संविधान कार्यान्वयनका दृष्टिले महत्त्वपूर्ण मानिए पनि विवाद रहित हुन सकेन। अघिल्ला दुवै राष्ट्रपतिले निर्वाह गरेका भूमिका विवादमा तानिए। डाक्टर यादवको कार्यकालमा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरण निकै विवादित बन्यो। यहाँसम्म कि सरकारले गरेको सिफारिस राष्ट्रपतिबाट कार्यान्वयन नभएको भन्दै तत्कालीन प्रधानमन्त्री प्रचण्डले राजीनामा नै दिए। राष्ट्रपतिका रूपमा भण्डारीले निर्वाह गरेको भूमिका पनि विवादित बन्यो। खास गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रकरण, संसदको अधिवेशन मार्ग गर्न गएका सांसदहरूप्रति असहयोगी व्यवहार, प्रतिनिधि सभा विघटनमा तत्कालीन सरकारको चाहनामा सहयोगी भूमिका र नागरिकता विधेयक प्रमाणीकरण नगरिदिएर जननिर्वाचित संसदको सार्वभौम अधिकार कुण्ठित गर्ने काम उनको कार्यकालका अध्यारा पक्षहरू हुन्। राष्ट्रपतिका रूपमा संविधानको मर्म र भावना अनुरूप आफ्नो भूमिका निर्वाह गर्न नसक्दा आलोचनाकै क्रममा उनीहरूको जीवनशैली समेत चियो चर्चा र टिप्पणीको विषय बनाउने क्रम बढ्न थाल्यो। यति बेला त शीतल निवासबाट राष्ट्रपति बाहिर निस्किँदा पनि सडक अवरुद्ध हुने गरेको भन्दै चर्को असन्तुष्टि देखिन थालेको छ। समग्रमा राष्ट्रपति पदको गरिमा नै घट्दो देखिन्छ। कतिपयले राष्ट्रपतिको शैली पूर्व राजाहरू जस्तो देखिएको भन्न थालिसकेका छन्। गणतन्त्र पनि राजतन्त्र जस्तै देखिन थालेको भनेर समेत कतिपयले टिप्पणी गरिरहेको पाइन्छ। यसले कुनै न कुनै रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी जनमत बनाइरहेको देखिन्छ। यो अवस्थामा नवनिर्वाचित राष्ट्रपतिले राष्ट्रपति पदकै गरिमा बढाउने मात्र होइन, संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध देखा परिरहेको जनमतलाई आफ्नो व्यवहार र आचरणले निस्तेज तुल्याई संविधानको संरक्षकको भूमिकामा आफूलाई खर उतार्न जरुरी देखिन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले 2 पटक प्रतिनिधि सभा विघटनको सिफारिस गर्दा पूर्व राष्ट्रपति भण्डारीले संविधानको परिधिभित्र रहेर काम गरेको तर्क गरेकी थिइन्। तर संसदले 2 पटकसम्म पारित गरेर पठाएको नागरिकता विधेयकमा संविधानको त्यो परिधिको हेक्का गरिएन। 12 बजे भएको विघटनको सिफारिसलाई राष्ट्रपति भण्डारीले मध्यराती 1 बजे सदर गरेकी थिइन्। त्यस विरुद्ध पनि पौडेल अग्र मोर्चामा थिए। त्यसबेला उनले राष्ट्रपति कुनै दल र दलको पनि कुनै नेताको जस्तो भएको भन्ने खरो टिप्पणी गरेका थिए। अब समयले राष्ट्रपति पौडेलको पनि परीक्षा लिनेछ। राष्ट्रपति देशकै अभिभावक हो। संविधानको धारा 61 को उपधारा 2 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने र निजले यस संविधान र संघीय कानून बमोजिम कार्य सम्पादन गर्ने भनिएको छ। सोही धाराको उपधारा 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ र उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने भनिएको छ। संविधानका यी प्रावधान र यिनको मर्मले राष्ट्रपतिमा कुनै दलको ट्याग रहने छैन भन्ने ग्यारेन्टी गरेको छ। तर नवनिर्वाचित राष्ट्रपति पौडेल लामो समय नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेका व्यक्ति हुन्। प्रजातान्त्रिक आन्दोलनमा उनले निर्वाह गरेको भूमिका जति प्रशंसनीय छ, राष्ट्रपतिका रूपमा उनले निर्वाह गर्ने भूमिका त्यतिकै प्रशंसनीय होला त?
यति बेला अहम प्रश्न खडा भएको छ। फेरि पनि राष्ट्रपतिको गरिमा कस्तो बनाउने यो जिम्मेवारीमा रहेर आलोचित भए पनि दलको स्वार्थ पूरा गर्ने या सबैको साझा अभिभावकका रूपमा आफूलाई स्थापित गराउने भन्ने विषय सोही पदमा रहने नै निर्धारण गर्ने हो। तत्कालका लागि दल विशेषको ट्यागबाट आफूलाई मुक्त तुल्याएर सबैको अभिभावकका रूपमा स्थापित गराउनु नवनिर्वाचित राष्ट्रपति पौडेलका लागि पहिलो चुनौतीको विषय मानिएको छ। यस प्रकारको भूमिकाले संविधानको पालना र संरक्षण स्वत हुने प्रश्न छ। पछिल्लो समय राष्ट्रपतिको सवारी पनि विवादको विषय बन्न थालेको छ। सडक नै पूर्ण रूपमा बन्द गराएर राष्ट्रपतिको सवारी चलाउने र सर्वसाधारणले सोही कारण घण्टौं शास्ति पाउने प्रविधिको लगातार विरोध हुँदै आए पनि यसमा सुधारका लागि पहल हुन भने सकेको छैन। राजनीतिक परिवर्तनका नाममा जनतालाई जे जति अधिकार दिए पनि कुनै गन्तव्यमा हिँडिरहेको बटुवालाई घण्टौंसम्म बाटो रोकेर राष्ट्रपतिको सवारी गराउनु जनताको छोराछोरी निर्वाचित भएर पुग्ने सर्वोच्च पदमा रहने पूर्व राजाको जस्तो तडक भडकपूर्ण जीवनशैली देखाउने गर्दा सर्वसाधारणले राजतन्त्र र गणतन्त्रका बीच तात्विक भिन्नता महसुस गर्न सकेका छैनन्। यसतर्फ नवनिर्वाचित पौडेलले सोच्नुपर्ने आवश्यकता छ। विगतमा प्रतिनिधि सभा विघटनका सन्दर्भमा आएका 2 वटा सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरे पनि सर्वोच्च अदालतबाट दुवै पटक त्यस्तो सिफारिस असंवैधानिक रहेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसला भएको थियो। संविधानमा उल्लेखित प्रावधानहरूलाई आफू अनुकूल व्याख्या गरेर वा आफ्नो अनुकूलको सरकारबाट आएका सिफारिसलाई आँखा चिम्लिएर सदन गर्ने परिपाटीले संविधान कार्यान्वयनका दिशामा नकारात्मक सन्देश दिन्छ र त्यसले समग्रमा शासन व्यवस्था र राष्ट्रपति पदकै गरिमालाई कमजोर तुल्याउँछ भन्नेमा राष्ट्रपति स्वयं नै जानकार हुनुपर्ने देखिन्छ। सरकारले ल्याउने अध्यादेशहरू वा सरकारले पठाएका आफ्नो स्वार्थ अनुकूलका सिफारिसलाई कानून, विधि र अन्तर्राष्ट्रिय अभ्यास अनुसार सकारात्मक हस्तक्षेप गरी मुलुकलाई दुर्घटनामा पुग्नबाट बचाउन राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर अब संविधानको मर्म र भावना बुझ्ने चुनौती राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आएको छ। संविधान विघटन प्रकरणमा सर्वोच्च अदालतले गरेको व्याख्यालाई राष्ट्रपति पौडेलले ध्यान दिने हो भने उनका लागि यो आदेश आगामी दिनमा सहयोगी हुन सक्छ। राष्ट्र प्रमुख भइसकेपछि देश र जनताको सर्वोपरि हितका लागि प्रतिनिधित्व गर्नु मुख्य दायित्व हुन जान्छ। यस क्रममा नेपाल जस्तो वैदेशिक सहायतामा निर्भर मुलुकलाई आवश्यक पर्ने वैदेशिक सहयोग जुटाउन तथा विकास निर्माणमा साझेदारहरूको आकर्षण बढाउन राष्ट्रपतिको भूमिका पनि अहम हुन्छ। त्यसैले द्विपक्षीय भ्रमण, आदान प्रदान गर्ने तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुधार गर्ने, छिमेकी मुलुकहरूलाई समदूरीमा राखेर विश्वास आर्जन गर्ने, अर्थतन्त्र सुदृढ तुल्याउने दिशामा सहयोग जुटाउने भूमिकामा राष्ट्रपतिले चासो बढाउन जरुरी हुन्छ। विश्वमै देखिएको आर्थिक संकटका कारण नेपाली अर्थतन्त्र स्वाभाविक रूपमा प्रभावित भएको छ। त्यसैले छिमेकी मुलुकदेखि दात्री राष्ट्रसम्मलाई विश्वासमा लिएर अघि बढ्न र विद्यमान संकट सामना गर्ने दिशामा सरकारलाई सहयोग गर्न राष्ट्रपतिले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्छन्। नवनिर्वाचित राष्ट्रपति पौडेल यिनै भूमिकामा खर उत्रिनु आवश्यक छ। नेपाल विभिन्न जात जाति भाषा भाषीको साझा फुलबारी हो। देशको अभिभावक भएको नाताले राष्ट्रपतिले सबै जात जाति र भाषा भाषीलाई एकताको सूत्रमा बाँधेर संविधानले परिकल्पना गरे अनुसार विद्यमान शासन व्यवस्थाको समान प्रतिफल सबैमा पुर्याउन पहल गर्नुपर्दछ। कुनै एक वर्ग, जात, धर्म विशेषको प्रतिनिधित्व नगरी सबैले राष्ट्रपतिलाई आफ्नो ठान्न सक्ने भूमिका निर्वाह गरेर देखाउनु नवनिर्वाचित राष्ट्रपतिका लागि चुनौती बन्न सक्छ। संविधानको संरक्षण र पालनाका मामिलामा विगतका राष्ट्रपतिका व्यवहारमाथि निरन्तर प्रश्न गरिरहने रामचन्द्र पौडेल मुलुकको राष्ट्रपति पदमा निर्वाचित भएपछि विगतका उनका प्रश्नहरूको पालना नै अबको उनको परीक्षाको विषय भएको छ। दर्शकवृन्द, नेपालमा राष्ट्रपति पदको प्रयोग भएको धेरै भएको छैन। हामीले 2 वटा राष्ट्रपति मात्रै अनुभव गर्यौं। अब तेस्रो राष्ट्रपतिको कार्यकाल अनुभव गर्दैछौँ। यद्यपि वर्तमान संविधानले राष्ट्रपतिलाई जुन स्थान राखेको छ त्यही स्थानमा हिजो 2047 सालको संविधानले राजालाई पनि राखेको थियो। आधारभूत रूपमा यी दुई बीच धेरै फरक छैन। वर्तमान संविधानले राष्ट्रपतिलाई राष्ट्राध्यक्ष, राष्ट्र एकताको र प्रवर्धक र संविधानको संरक्षण पालक भनेको छ।
संवैधानिक राजाको पनि यिनै तिनै कर्तव्य थिए। फरक यति मात्रै हो भने राजा शाहवंशी हुन्थ्यो भने राष्ट्रपति जननिर्वाचित। संविधानले राजालाई कुनै पनि राजनैतिक दलसँग जोडेर हेर्न मिल्दैन थियो। तर राष्ट्रपति सर्वमान्यता कुनै पनि दलबाट प्रस्तावित हुन्छन् तर कम बेसी राजनीतिक पृष्ठभूमि रहन्छ। तर राष्ट्रपतिमा निर्वाचित भएपछि उनीहरूले गर्ने कार्यमा भने राजनैतिक रङ पनि देखिनु हुँदैन। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 2047 फागुन 29 गते राष्ट्रपतिमा निर्वाचित भएकी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल संविधान बमोजिम फागुन 28 गते सकिँदैछ। राष्ट्रपति भण्डारी देशमा गणतन्त्र स्थापनापछिको दोस्रो तथा नेपालकै इतिहासमा पहिलो पटक महिला राष्ट्रपति हुन्। सङ्घीय गणतान्त्रिक संविधानको अभ्यासको क्रममा यसअघिका राष्ट्रपति संस्थाको कुनै न कुनै कारण धेर थोर वा आलोचना हुँदै आएको छ। गणतन्त्र स्थापनापछिको पहिलो महिला राष्ट्रपति भण्डारीको कार्यकाल पनि यसबाट भने अछुतो रहन सकेन। तत्कालीन ओली सरकारले संसद विघटन लगायतका गतिविधिले राष्ट्रपति संस्था नै झनै तरङ्गित उत्पन्न गराइदियो। यद्यपि कार्यकाल समापनपछि बाहिरिनु अघि राष्ट्रपति भण्डारीले सङ्घीय संसदको दुवै सदनलाई संयुक्त रूपमा अन्तिम सम्बोधन गरेकी थिइन्। करिब 1 घण्टा जति लामो उक्त सम्बोधनमा उनले विश्व एवं देशको अर्थतन्त्र सुधार गर्नुपर्नेमा मुख्य जोड दिएकी थिइन्। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल 2079 फागुन 28 गते सकिँदैछ। राष्ट्रपति भण्डारी गणतन्त्र स्थापनापछिको दोस्रो तथा नेपालकै इतिहासमा पहिलो महिला राष्ट्रपतिको जिम्मेवारीबाट बिदा हुँदैछिन्। राष्ट्रपतिमा बिदाई हुनु अघि उनले सङ्घीय संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गरेकी थिइन्। उनले आफ्नो कार्यकालमा सहयोग गर्ने सबै सरकार राजनीतिक दलले गरेको सहयोग एवं सद्भावप्रति धन्यवाद प्रकट गरिन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्। संविधान कार्यान्वयन, सङ्घीय शासन व्यवस्था सञ्चालन र लोकतन्त्रको व्यावहारिक सुदृढीकरणका लागि हामीले अवलम्बन गरेका नीति, निर्माण गरिएका कानुन र प्रक्रियागत सुधारका कारण राजनीतिक स्थायित्व कायम भएको छ। वर्तमान सङ्घीय संसदको साथै यस अगाडिका आम निर्वाचनबाट गठित सङ्घीय संसद र माननीय सदस्यहरूले राष्ट्रपतिको रूपमा मलाई कार्य सम्पादन गर्न पुर्याएको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै विभिन्न समयमा गठन भएका सरकार तथा त्यसमा संलग्न राजनीतिक दलका प्रतिनिधिहरूको सहयोग र सद्भावका लागि म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयनको अभ्यासको क्रममा यसको आधार स्तम्भहरू संस्थागत हुँदै गएको भनाई उनले राखेकी छिन्। करिब 60 मिनट जतिको उक्त सम्बोधनमा उनले पहिलो प्राथमिकता आर्थिक क्षेत्रको पुनरुत्थानमा दिएकी छिन्। सरकार र राजनीतिक दलको अबको मुख्य ध्यान नागरिकलाई सुखी बनाउनतर्फ केन्द्रित हुनुपर्ने बताउँदै उनले संविधानले अवलम्बन गरे बमोजिमको देशको आर्थिक सामाजिक क्षेत्रमा विकास र समृद्धिमा ध्यान दिनुपर्ने बताइन्। तर देशमा विकास निर्माणले गति लिए पनि यो गति पर्याप्त छ त? सरकार एवं राज्यले अर्थतन्त्रको सुधारका लागि गरेको प्रयासले सार्थकता पाएको छ त भनेर आफ्नो कार्यकाल समाप्त हुँदै गर्दा सांसदहरू समक्ष उनले यस्तो प्रश्न समेत गरेकी हुन्। राष्ट्रपतिको हैसियतमा करिब 7 वर्ष मेरो कार्यकालमा मैले हासिल गरेको अनुभव समेतका आधारमा देश र जनताका लागि सङ्घीय संसद र सरकारले गर्नुपर्ने केही विषयहरू राख्न चाहन्छु। विकास निर्माणले गति लिएको छ, तर यो गति पर्याप्त छ त? हरेक नागरिकको विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न हामीले गरेको प्रयासले सार्थकता पाएको छ त? यी प्रश्नहरूको जवाफलाई केन्द्रमा राखेर अबका हाम्रा काम कारबाहीहरू अगाडि बढ्नु पर्दछ। देशको आर्थिक अवस्था जटिल मोडमा रहेको विषयप्रति सबै जानकार र चिन्तित छौँ। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याको समाधान खोज्नु जरुरी छ।
अर्थतन्त्रका सूचकहरूमा पछिल्लो समय केही सकारात्मक सङ्केत देखा परेको भए तापनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था देखिएको छैन। राष्ट्रपति भण्डारीले देशको आर्थिक अवस्था एवं अर्थतन्त्रको सूचाङ्क पछिल्लो समयमा केही सकारात्मक देखिएको तर दिगो रूपमा आश्वस्त हुने अवस्था नभएको प्रति चिन्ता व्यक्त गरिन्। कमजोर आर्थिक वृद्धि दर, बढ्दै गएको व्यापार घाटाको स्थिति र देशको उत्पादन क्षेत्रको सुधारमा गम्भीर बन्नुपर्नेमा उनले सरकार र राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण गराएकी छिन्। यसबीचमा विश्वव्यापी रूपमा भएको कोभिड महामारी, डेङ्गु जस्ता प्रकोप लगायत आन्तरिक र बाह्य कारणवश यो अवस्था सिर्जना भएको उल्लेख गर्दै उनले तर यी कारण देखाएर पन्छिने सुविधा नभएको समेत स्पष्ट पारिन्। यसका लागि अर्थतन्त्रमा प्रभाव पार्ने आन्तरिक र बाह्य कारणको अध्ययन गरेर सरकारको संरचनागत सुधार गर्न आवश्यक रहेको तथा अर्थवित्त नीति सो अनुरूपले निर्देशित हुनुपर्ने भनाइ उनले राखिन्। राजस्व क्षेत्रको दायरा बढाएर राजस्व चुहावटलाई नियन्त्रण गर्न आवश्यक नीतिगत पहलको अपेक्षा पनि राष्ट्रपति भण्डारीले राखिन्। हाम्रो अर्थतन्त्रको कतिपय समस्या उतार चढावपूर्ण विश्व अर्थतन्त्र, कोभिड, डेङ्गी लगायतका महामारी तथा विविध बाह्य कारणबाट पनि सिर्जित भएका हुन्। तथापि यिनैलाई कारण देखाएर पन्छिने सुविधा भने हामीलाई छैन। अर्थतन्त्रको सुदृढीकरणमा हामीले गम्भीर पाइला चाल्न जरुरी भइसकेको छ। अर्थतन्त्रमा प्रभाव पार्ने आन्तरिक र बाह्य कारणको समग्र अध्ययन गरेर सरकारको वित्त नीतिमा संरचनागत सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न र संस्थागत गर्नेतर्फ वित्त नीति निर्देशित हुनुपर्ने देखिएको छ। सरकारले आगामी दिनमा राजस्वको क्षेत्र र दायरा विस्तार गरी सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा आबद्ध गर्न र राजस्व चुहावटलाई कडाइका साथ नियन्त्रण गर्न आवश्यक नीति तथा उपायहरू अंगीकार गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। संविधानको संरचना अनुसार गत वैशाख 30 गते स्थानीय तहको, मङ्सिर 4 गते प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचन सम्पन्न भयो। यसैको नियमित निर्वाचन अनुरूप फागुन 25 गते बिहिबार राष्ट्रपति निर्वाचन भएको हो। संविधान बमोजिम यस्ता निर्वाचन हुनुले यसले लोकतन्त्र र संविधानलाई संस्थागत एवं मजबुत पार्न सघाउ पुर्याउने गर्दछ। यद्यपि निष्पक्ष भन्ने गरिएको राष्ट्रपति कुनै न कुनै रूपले विवादबाट अछुतो रहन सकेको छैन। गणतन्त्र स्थापना पछिको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव र त्यसपछिको पहिलो महिला राष्ट्रपति अभिभावकीय जस्तो गरिमामय संस्थामा रहेर पनि विभिन्न कारणवश आलोचित बन्न पुगे। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राजनीतिक दलका संकीर्ण इच्छा पूरा नहुँदा राष्ट्रपति पदको आलोचना हुने गरेको बताएका छन्। उनले बिदा हुँदै गरेकी राष्ट्रपति भण्डारीको पक्षमा बोल्दै सो कुरा बताएका हुन्। राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पूरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले, त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर राष्ट्रपति पदबाट बिदा हुँदै गरेकी भण्डारीले संयुक्त सदनमा सम्बोधन गरे जस्तै देशको अर्थतन्त्रको सूचाङ्कहरू दिगो रूपमा आश्वस्त हुने अवस्था छैन। अहिले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पनि आर्थिक पुनरुत्थान पहिलो प्राथमिकतामा रहने प्रतिबद्धता अनुरूप अघि बढेको जनाउँदै
आएको छ। नेपालको संविधान 2072 जारी भएसँगै यसको कार्यान्वयनमा विभिन्न नीतिगत एवं स्वाभाविक रूपमा व्यावहारिक झन्झट र कठिनाइहरू हामीले बेहोर्नु पर्यो। यद्यपि यस बीचमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई मजबुत पार्नमा सरकार, राजनीतिक दल र सम्बन्धित सबैको बल रहनु सकारात्मक पक्ष हो। आगामी दिनमा पनि लोकतन्त्रका यस्ता आधार स्तम्भहरू थप मजबुत बनाउनतर्फ सम्बन्धित सबै निकायको ध्यान जानु पर्दछ। दर्शकवृन्द, 2065 सालमा गणतन्त्र स्थापना भएपछि काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले आफै पहिलो राष्ट्रपति बन्ने चाहना बोकेका थिए। अर्का नेता प्रचण्ड पनि पहिलो राष्ट्रपति भनेरै 2064 को चुनाव लडेका थिए। तर एकपछि अर्को विरुद्धको शक्ति खडा भएपछि कोइराला र प्रचण्ड दुवै राष्ट्रपति भएनन्। 2064 को चुनाव जितेर पहिलो शक्ति बनेको माओवादी विरुद्ध काङ्ग्रेस एमाले सहित दलहरूबीच गठबन्धन हुँदा डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति बने। यादवले माओवादीका उम्मेद्वार रामराजा प्रसाद सिंहलाई पराजित गरेका थिए। यो चुनावमा सिंह पराजित मात्रै बनेनन्, त्यसपछिको राजनैतिक कोर्समा काङ्ग्रेस एमाले हाबी हुन पुगे भने माओवादी रक्षात्मक बन्न पुग्यो। प्रधानमन्त्रीको हैसियतमा गरिएको प्रधान सेनापतिबाट रुगमान्द कटुवाललाई हटाउने निर्णयले तत्कालीन राष्ट्रपति यादवले रोकेपछि प्रचण्ड पदबाट राजीनामा दिएका थिए। 2072 को दोस्रो राष्ट्रपति चयन हुँदै गर्दा भने काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी शक्ति बने। माओवादीको साथ पाएपछि एमालेकी विद्यादेवी भण्डारीले दोस्रो राष्ट्रपति निर्वाचित भइन् भने काङ्ग्रेसका उम्मेद्वार कुलप्रसाद गुरुङ पराजित भए। 72 को संविधान अनुसार 2074 को चुनाव लगत्तै फेरि राष्ट्रपतिको चुनाव भयो। यो चुनावमा एमाले र माओवादीले गठबन्धन गरेर भाग लिएकाले विद्यादेवी भण्डारी नै 29 फागुन 74 को दोस्रो पटक राष्ट्रपतिमा दोहोरिन्। काङ्ग्रेसले यसबेला लक्ष्मी राईलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको थियो र दोस्रो पटक राष्ट्रपति बनेकी भण्डारीले पनि प्रथम राष्ट्रपति यादवले जस्तै आफूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने पार्टी र उसको नेतृत्वलाई साथ दिएको टिप्पणी नेताहरूले सार्वजनिक रूपमा गर्दै आएका छन्। विशेष गरी ओलीले प्रधानमन्त्रीका हैसियतमा गरेका प्रतिनिधि सभा विघटनको निर्णय, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जस्ता सिफारिसमा पूर्व पार्टी पक्षधरता देखाएको आरोप भण्डारीमाथि छ। यी दुई राष्ट्रपतिले खेलेको भूमिका र यसले राष्ट्रिय राजनीतिमा पारेको असरकै कारणले दलहरूले तेस्रो राष्ट्रपतिलाई पनि प्रतिष्ठाको विषय बनाएका थिए। नवनिर्वाचित राष्ट्रपतिले कस्तो भूमिका खेल्ने हुन् त्यो भने हेर्न बाँकी छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ बिसी न्युज सँगै रहनुहोला। नमस्ते।